हेलो गाइज, वेलकम टू नेपाली बेस लेसन पार्ट 15, जसमा आज हामी 12 बार ब्लुजको 6 बेस रिफ सिक्न गइरहेको छौँ। है त तपाईँलाई यसको चाहिँ प्रिभियस भिडियोहरू हेर्नु भएको छैन भने चाहिँ तपाईँले भिडियोको डिस्क्रिप्सनको लिङ्कमा मैले प्लेलिस्ट बनाएर राखिदिएको छु, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अनि यहाँ मैले जति पनि युज गरेको ब्याकिङ ट्र्याक ड्रमको तपाईँले भिडियोकै डिस्क्रिप्सनमा पाउनु सक्नुहुन्छ, त्यसमै तपाईँले ब्याकिङ ट्र्याकमा प्र्याक्टिस गर्नुहोस् है। मैले चाहिँ तपाईँलाई यहाँ 2 मात्रै रिफहरू बजाएर देखाउँछु होइन, अनि त्यसमा चाहिँ तपाईँलाई रिपिट गरिराख्नु मनपर्छ भने चाहिँ तपाईँलाई मैले त्यस्तै ब्याकिङ ट्र्याक चाहिँ भिडियोको डिस्क्रिप्सनमा मजाले राखिदिएको हुन्छु, तपाईँले फ्रिली डाउनलोड गरेर मजाले नोटेसनमा प्र्याक्टिस गर्नु सक्नुहुन्छ। है त यसको इम्पोर्टेन्ट भनेको चाहिँ हामी पछि गएर ब्लुज स्केलहरू, ब्लुज भनौँ न जनरलहरूमा बजाउनुको लागि तपाईँलाई भेरी हेल्पफुल हुन्छ। है त सायद तपाईँहरूले अगाडिदेखि नै गरिराख्नु भएको छ होला, मैले जति पनि सिकाइरहेको म्युजिक नोटेसन है। तपाईँलाई म सिम्पल भाषामा बेस रिफ अथवा रिफ भनेको चाहिँ कुनै पनि एउटा लाइन रिपिट भइराख्ने, जस्तै उदाहरणको लागि मैले यो चाहिँ रिपिट भइराख्छ क्या, एभ्री टाइम एउटा बारमा बसेर रिपिट भइराख्ने भनौँ न त्यो चिजलाई नै तपाईँको रिफ भनिन्छ। सिम्पल भाषामा यसरी लिनुहोस्, अरूहरू पनि छ डिफिनेसन, तपाईँले गुगलमा गएर पनि सर्च गर्नु सक्नुहुन्छ होइन, सिम्पल छ, इजी छ। है त अब म तपाईँलाई यसमा चाहिँ 6 रिफ छ, अनि मैले तपाईँहरूलाई 14 के भनेको थियो भन्दा जस्ट इन्ट्रोड्युस मात्रै गरेको थिएँ। है त 12 बार भनेको के हो अनि यसलाई कसरी फलो गर्ने भन्ने चिज चाहिँ अलरेडी बताइसकेको छु, तपाईँले बिचमा आउनु भएको छ भने चाहिँ त्यो भिडियो हेर्नुहोस् ल त। ओके, म तपाईँलाई मेरो स्क्रिनतर्फ लान चाहन्छु। रिफ नम्बर 1 तपाईँले देख्न सक्नुहुन्छ यहाँ डिस्प्लेमा, र अहिले चाहिँ जस्ट तपाईँले यति मात्रै बुझ्नुहोस् कि यो ट्याबहरूमा जति पनि दिएको चिजहरू छ नि तपाईँले याद गर्नुहोस् ल। मैले चाहिँ यहाँ तपाईँलाई अलरेडी भनिसकेको छु है, यसको यो भनेको चाहिँ रिपिटेड गर्ने यहाँ अगाडिको जे नोट हो यहाँनिर त्यही, यहाँनिर जे बजाएको छ हुन्छौँ यहाँनिर त्यही रिपिट गर्छौँ, फेरि सेम त्यसरी नै हुन्छ। है त यो तपाईँले ट्याबमा हेर्दाखेरि चाहिँ के याद गर्नुहोस् त, जस्ट त्यो चाहिँ पोजिसन मात्रै हो है, तपाईँलाई बजाउँदाखेरि चाहिँ 8 आधारमा बजाउने छ, अरू पनि रिफहरू त्यसरी नै छ है। मैले जसरी बजाउँछु त्यसलाई चाहिँ तपाईँले स्लोमा गरेर हेर्न सक्नुहुन्छ, मजाले भिडियो क्लियर प्रष्टै भएको कारणले गर्दाखेरि चाहिँ म यसलाई धेरै स्लोमा गरेर देखाउँदिनँ है, तपाईँले जस्ट सरसर बजाउन सक्नुहुन्छ ल, तपाईँले इन्जोय गर्न सक्नुहुन्छ, ब्याकिङ ट्र्याकमा मजा आउँछ यो प्र्याक्टिस गर्नुको लागि। त रिफ नम्बर 1 यसरी छ, अनि रिफ नम्बर 2 है, अनि रिफ नम्बर 3, अनि त्यस्तै तपाईँले यहाँनिर चाहिँ लास्टमा गएर रिफमा चाहिँ 1, 2, 3, 4 चाहिँ के हुन्छ त, तपाईँले टाइमिङ ठ्याक्कै याद गर्नुहोस् ल। यो हाम्रो के गइरहेको छ त टाई, मैले अलरेडी सिकाइसकेको छु है टाई नोटको विषयमा। अब यो तपाईँले 4th पनि त्यस्तै खालको छ, तपाईँले है यसरी यो हेर्नुहोस्, अब त्यसपछि 6 यसरी छ। है त ल, मैले तपाईँलाई यति देखाइदिएको छु, अब सुरु गरौँ हाम्रो 1, 2, 3, 4, 5, 6 तपाईँले यसरी बजाउनु सक्नुहुन्छ। है त
ओके ल आजको लेसन यति नै है. अब अरू लेसनहरू पनि आउँदै गर्छ. तपाईँले यसलाई चाहिँ मजाले प्र्याक्टिस गरेर बस्नुहोस्. हामी बिस्तारै बिस्तारै बिगिनर्स टु एडभान्स लेभलमा पुग्दै जाँदैछौँ है. तपाईँले चाहिँ एकदम ख्याल गर्नुहोस्, मैले जति पनि सिकाएको हुन्छु तपाईँले नोट बाई नोट याद गरेर राख्नुहोस् ल त. ल आजको लेसन कस्तो लाग्यो प्लिज मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नुहोस्. सी यु इन नेक्स्ट लेसन है त.